केटीभी समाचारका सहप्रायोजक एजोन मल्टिब्रान्ड सोरुम फर मोबाइल फोन्स, ल्यापटप एन्ड होम अप्लायन्सेस अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक एजोन मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टिब्रान्ड सोरुम, मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। दिल्लीमा हुने भनिएको वार्तामा भाजपाले संकल्प पत्रमा उल्लेख गरिएको पीपीएस विषय सकारात्मक पहल हुने कल्याण देवानको भनाई। वार्ताको पत्र प्राप्त गरेपछि गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाद्वारा केन्द्र सरकार र केन्द्रीय गृहमन्त्री अमित शाहप्रति आभार जनाउँदै कालेबुङमा पोस्टरिङ। जातीय विभूति स्वर्गीय सुकमान मोक्तानको 72औं जन्म जयन्ती कार्यक्रम बागडोग्रामा सम्पन्न। राष्ट्रिय राजमार्ग क्षेत्रमा चलिरहेको सेवक रम्फू रेल परियोजनाको निर्माण कार्यमा लापरवाही अप्नाएको गुनासो। अनि सामाजिक संस्था मनी ट्रस्टद्वारा विभिन्न स्थानमा फूल खेती विषय प्रशिक्षण सम्पन्न। केन्द्रीय गृह मन्त्रालयद्वारा वार्ताको निम्ति पत्र प्राप्त गरेपछि आज जिल्ला समिति भारतीय जनता पार्टी कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरेर वार्ता विषय जानकारी गराइएको छ। भारतीय जनता पार्टी संकल्प पत्रमा उल्लेख गरिएको विषयलाई लिएर इमानदार रहेको बताउँदै जिल्ला अध्यक्ष कल्याण देवानले वार्तामा जनआकांक्षालाई सम्बोधन गर्ने विषय समेटिने भएको र वार्तामा सकारात्मक सोच लिएर भाग लिने बताएका छन्। र आज एउटा भारत सरकारले एउटा गोर्खाहरूको निम्ति समस्याको समाधान गर्ने एउटा ढोका खोलिदिएको छ अनि यस्तो मौकामा हामी सबै परस्परमा एक भएर आपस्तमा सुझाव, समर्थन, सहमति, विचारको आदान प्रदान के गरेर गोर्खाहरूको हित हुन्छ भन्ने कुरामा हाम्रो ध्यान आकर्षित हुनुपर्ने हो। वास्तवमा त्यतातिर हामी सबैले पहल गर्नुपर्ने हो। एउटा अन्यायको शिकार भएर घरिघरि एउटा सरकारलाई आफ्नो पुकार गर्ने, चित्कार गर्ने विभिन्न उपायहरू अपनाउनु पर्ने बाध्यता परिरहेको छ भन्ने कुरा यो सरकारलाई पनि थाहा छ। यसैकारण हेर्नुहोस्, 6 शेड्युलको यहाँ कुरै छैन। 6 शेड्युलले यो हाम्रो यो 6 शेड्युलको प्रसङ्ग होइन। गोर्खाको समस्या भनिसकेपछि राजनैतिक समाधान, राजनैतिक समस्याको त्यहाँ उल्लेख गरिन्छ, त्यहाँ चर्चा गरिन्छ। सामाजिक आर्थिक प्राय सबै विषय गोर्खाहरूलाई सबै विषयहरूको समस्याहरूको एउटा उल्लेख गर्ने, एउटा त्यो चर्चा गर्ने, समाधान गर्ने एउटा ढोका खोलिएको। वार्ताको पत्र प्राप्त गरेपछि गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाद्वारा केन्द्र सरकार र केन्द्रीय गृहमन्त्री अमित शाहप्रति आभार जनाउँदै कालेबुङमा पोस्टरिङ गरिएको छ। लामो समयदेखि थाँतीमा रहेको डायलग पुनः सुरु गर्न वार्ता डाकिएको, जसको निम्ति केन्द्र सरकार, गृहमन्त्री र राजु विष्टलाई धन्यवाद दिँदछौ भनी पोस्टरमा उल्लेख गरिएको छ। जातीय विभूति स्वर्गीय सुकमान मोक्तानको 72औं जन्मजयन्ती कार्यक्रम बाग्राकोटमा सम्पन्न गरिएको छ। भाषा आन्दोलनदेखि गोर्खा जातिको उन्मुक्तिको आन्दोलनमा अग्रणी भूमिका निर्वाह गर्ने डुवर्सका पर्याय स्वर्गीय सुकमान मोक्तानको निधनपछि आज महालयको दिनमा डुवर्स नेपाली साहित्य विकास समितिले बाग्राकोट साहित्य परिक्रमा परिवार अनि मोक्तान परिवारको सहयोगमा स्वर्गीय मोक्तानको 72औं जन्म जयन्ती पालन गर्दै विविध कार्यक्रम सम्पन्न गरेको छ। सुकमान मोक्तान एक प्रखर कवि पनि थिए। उनले आफ्नो जीवनकालमा लेखेका उत्कृष्ट कविताहरू सङ्कलन गरी डुवर्सका केही सर्जक अनि व्यक्ति विशेषको पहलमा एउटा कविता कृतिको रूप दिएको छ, जुन पुस्तकको नाम एउटा घर बनाउने रहर रहेको छ भने जसको कार्यक्रमबीच लोकार्पण पनि गरिएको छ। यता कार्यक्रमबारे थप जानकारी सर्जक अजय खड्काले दिएका छन्। आन्दोलनदेखि लिएर जातीय उन्मुक्ति आन्दोलनमा पनि अग्रणी भूमिका रहेको छ र उहाँको निधनपछिको यो 72औं जन्मदिन आज यहाँ मनाउने काम भइरहेको छ। डुवर्स नेपाली साहित्य विकास समितिको तर्फबाट बाग्राकोट साहित्य परिक्रमा
परिवारको सहयोग अनि परिवारका सबै सदस्यहरूको सहयोगमा र विशेष गरेर आज जो सुकमान मोक्तान एकजना राम्रा कवि, एकजना प्रखर कवि पनि हुनुहुन्थ्यो, तर उहाँको सङ्गठनमा सधैँभरि सक्रिय रहेको कारणले गर्दा एउटा कवि सुकमान मोक्तान कहिले पनि टड्कारो गरेर उजागर हुन पाएन र मृत्युपछि चाहिँ उहाँको जति पनि आफ्नो जीवनकालमा लेखेका उत्कृष्ट कविताहरू थिए, विभिन्न पत्र पत्रिकाहरूमा छरिएर प्रकाशित भएका ती चिजहरूलाई सबैलाई सङ्कलित गरेर हाम्रा अहिले भर्खरै बाल साहित्यमा 3वटा महत्त्वपूर्ण कृति दिनुहुने बेग बसन्त थापाज्यू, हाम्रा डुवर्स नेपाली साहित्य विकास समितिका मूल सचिव रविन खवास अनि समालोचक रूपेश शर्मा, हाम्रा अनन्त श्रेष्ठ, उहाँहरू सबैजना चाहिँ लागि परेर अनि सुकमान मोक्तानज्यूकै भाइ, कान्छा भाइ सितम मोक्तान जो डुवर्स नेपाली साहित्य विकास समितिका अध्यक्ष पनि हुनुहुन्छ र उहाँहरूको तत्परतामा यो कृति एउटा घर बनाउने रहर भन्ने कृति, कविता कृति आज लोकार्पण अहिले भर्खरै भयो र अब यसपछि फेरि कार्यक्रममा यहाँनिर आज डुवर्समा अभिषेक छेत्री जो सिलगढीमा शिक्षकता गर्नुहुन्छ बागडुग्रामा, उहाँ डुवर्सका एकजना साहित्य सेवी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ अभिषेक छेत्री, उहाँले आफ्नो आमाको नाममा भीमा छेत्रीको नाममा पुरस्कारको एउटा प्रचलन थाल्नुभएको छ। भीमा छेत्री स्मृति पुरस्कार यो चाहिँ साहित्य अनि समाज सेवामा लागि परेका हस्तीहरूलाई दिने पुरस्कार हो र यो प्रथम पुरस्कार भीमा छेत्री स्मृति पुरस्कार हाम्रा सद्य सुकमान मोक्तानलाई नै दिने निर्णय भएकोले गर्दाखेरि चाहिँ आज यो कार्यक्रम बिचमै हाम्रो उहाँको धर्मपत्नीलाई मन्जुला मोक्तानलाई यो पुरस्कार प्रदान गरिनेछ यो कार्यक्रम बिचमै। र यस कार्यक्रम हामी सद्य स्वर्गीय सुकमान मोक्तानको 72औं जन्मजयन्तीको लागि एकदमै तयारीमा जुटेका छौँ र डुवर्स सुकमान मोक्तान दाजु चाहिँ हुनुहुन्थ्यो डुवर्सका र गोटा भारतभरिका एकजना अग्रज नेता हुनुहुन्थ्यो र भारतीय गोर्खा परिसङ्घका उहाँ त्यहाँ बलिया स्तम्भ थिए। धेरै वर्ष उहाँले महासचिव पनि गर्नुभएको थियो र अध्यक्षको पदमा पनि 2 वर्ष जस्तोमा दुई टर्म जस्तो उहाँले सिद्ध्याउनु भएको हो र डुवर्सको उहाँ मतलब एकजना भीष्म पितामह नै हुनुहुन्थ्यो। डुवर्सलाई अगाडि कसरी लानुपर्छ भन्ने कुरा सधैँ उहाँ चिन्तनशील हुनुहुन्थ्यो र डुवर्स नेपाली साहित्य विकास समितिका उहाँ एकदमै चिन्तकै हुनुहुन्थ्यो। यसलाई कसरी सञ्चालन गर्ने, कसरी सक्रिय रूपमा लाने उहाँ हरदम त्यसैको यसमा चिन्तामा हुनुहुन्थ्यो र उहाँको आज हामी जन्मदिन 72औं जन्मदिन प्रथम जन्मदिवस मनाइरहेका छौँ र यो कार्यक्रममा मङ्पुका लब्ध प्रतिष्ठित कवि श्री मोहन ठकुरी र आख्यानकार श्री प्रदीप गुरुङले मुख्य अतिथि कालिम्पोङबाट है, उहाँ कालिम्पोङबाट हुनुहुन्छ, उहाँ मुख्य अतिथि गर्नुहुनेछ र यसै कार्यक्रम मार्फत हामीले स्वर्गीय भीमा छेत्री स्मृति पुरस्कार पनि स्वर्गीय सुकमान मोक्तानलाई मरणोपरान्त अर्पण गर्ने कार्यक्रम छ र उहाँद्वारा लिखित एउटा घर बनाउने रहर कविता सङ्ग्रह पनि हामी विमोचन गर्न गइरहेका छौँ। यो उहाँको प्रथम कविता कृति हो र यसपछि हामी उहाँको एउटा स्मृति ग्रन्थ तयारीमा पनि जुटेका छौँ र हामी सम्पूर्ण सदस्यहरूलाई, सम्पूर्ण नेपाली महानुभावहरूलाई हामी कार्यक्रममा उपस्थित भइदिने हामी विनम्र आग्रह गर्दछौँ। राष्ट्रिय राजमार्ग क्षेत्रमा चलिरहेको सेवक रम्फू रेल परियोजनाको निर्माण कार्यमा लापरवाही अपनाइरहेको गुनासो अघि आएको छ। देशको विकास, देशको प्रगति अनि देशको सुरक्षालाई ध्यानमा राखेर चलिरहेको सेवक रम्फू रेल परियोजनाको निर्माण कार्यमा देशकै जनता असुरक्षित हुँदै आउँदैछ। यो भिडियो हेर्नुहोस्। राष्ट्रिय राजमार्ग 10 मा एकदमै लापरवाहीको साथ एउटा टिप्पर ढुङ्गा माटो बोकेर गुडिरहेको छ। यो देख्दा यस्तो लागिरहेको छ उनीहरूलाई आफ्नो ज्यानको बाहेक अन्यको ज्यानको कुनै ख्याल छैन। आफू पछिको वाहनलाई क्षति पुगोस् या त दुर्घटनामा परेर मानिसहरूले ज्यान नै गुमाओस्, कुनै फरक परेको देखिँदैन। वाहनमा सुरुङ खनन कार्यबाट निस्केको ढुङ्गा माटो लोड गरिएको छ, तर वाहनको पछिल्लो डाला भने खुल्लै छ। माटोसितै ठुल्ठुला ढुङ्गाहरू पनि छ। यसरी लापरवाही साथ चलिरहेको समय अभाग्यवश एउटै ढुङ्गा पनि झरे भने पछि आउने वाहन दुर्घटनामा पर्न सक्दैन भनेर भन्न सकिँदैन। टिप्परको न त डाला छ, न त नम्बर प्लेट, न त दुर्घटनाको भय छ। राजमार्गमा
वाहन हाँक्ने नियम छ, कानुन छ, तर यो सेवक रम्फू रेल परियोजनामा खटिएका वाहनहरूलाई देख्दा यस्तो लागिरहेको छ कि यी वाहनहरूलाई कुनै कानुनले छेक्दैन। यस्तो लापरवाही कार्यले हाइवेमा सुरक्षा र कानुनको ध्वजा नै उडाइएको देखिएको छ। हाइवेमा दैनिक साना ठुला हजारौं वाहनहरू कुदिरहन्छ। सम्बन्धित विभागले यसबारे गम्भीरता अपनाएर सुरक्षालाई ध्यानमा राखेर काम गर्नुपर्ने आवश्यकता देखिन्छ। सेवक रम्फू रेल परियोजनाको सुरुङ खनन कार्य हाल राष्ट्रिय राजमार्ग 10 को विभिन्न क्षेत्रहरूमा युद्ध स्तरमा चलिरहेको छ। जहाँ जहाँ निर्माण कार्य चलिरहेको छ, राजमार्गको त्यही ठाउँ बाटो भत्केर यातायातमा समस्या सृजना त भइरहेको छ। त्यहीमाथि कम्पनीका टिप्परहरू यसरी असुरक्षित ढङ्गमा ढुङ्गा माटो बोकेर राजमार्गमा हिँड्ने गरेको कार्यले मानिसहरूमा त्रासको माहौल नै खडा गरिदिएको छ। हाइवेवासी उत्तम राईले यसबारे आफ्नो गुनासो अघि राख्दै सुरक्षा अपनाएर काम गरिदिनु पर्ने माग गरेका छन्। उत्तम राई, हाइवे निवासी, र तपाईँहरूले अहिले देखिरहनु भएको छ है हाम्रो हाइवेमा रोडको अवस्था। अनि जहाँनिर रेलवे प्रोजेक्टहरूको एप्रोच बाटोहरू छ त्यहाँनिर तपाईँहरूले देख्नुभएको छ बाटो खराबीको है, बाटो खराब भएर मान्छेलाई सुविस्ता। अनि हाम्रो पिडब्ल्युडी है अहिले पानी पर्दाखेरि हिलो, पानी नपर्दाखेरि धुलो र हाम्रो गाउँतिर हेर्नु सक्नुहुन्छ तपाईँले बाटो। अनि हाम्रो अहिले भर्खरै मात्र मैले सिलगढी जाँदा मात्र देखेँ है, त्यहाँनिर तपाईँको डाला नभएको गाडीमा पनि ढुङ्गा लोड गरेर अब एक्सिडेन्ट हुने चान्सेसहरू छ त्यसमा है। तपाईँहरूले यसलाई हाम्रो प्रशासनले राम्रोसँगले यसलाई याद गरिदिनुपर्छ। यसबारे हामीले इर्कोनका महाप्रबन्धक टिटी भोटियासित पनि टेलिफोनिक कुराकानी गर्यौं, जहाँ उनले यस्तो लापरवाहीको कारबाही गरिने बताएका छन्। साथै भत्किएको ठाउँहरूको पूजापछि मर्मती कार्य पनि गरिने भएको उनले बताएका छन्। सर, यो जति पनि सेवक रम्फू रेल परियोजना काम चलिरहेछ नि, हजुर, एकदमै कम्पनीले लापरवाही साथ काम गरिरहेको भन्ने एउटा आक्षेप अघि आइरहेछ बारम्बार हो। अनि एउटा अहिले भर्खर एउटा भिडियो म भएकोमा आइपुगेको छ। त्यो भिडियो हो तपाईँको अँधेरीदेखि सेवकसम्म जाँदै गरेको एउटा टिप्पर, जसमा पछाडि डाला छैन, ठुल्ठुल ढुङ्गा र माटो बोकेर सुबुकपट्टि एकदम स्पिडमा गइरहेछ। अनि पछाडि बाई चान्स त्यो एउटा ढुङ्गा झऱ्यो भने पछाडि गाडीलाई लागेर दुर्घटना हुने चान्स छ। हजुर, त्यस्तो आक्षेपहरू आइरहेछ, एकदमै लापरवाही साथ अपनाइरहेको। अनि अर्को कुरा, जहाँ जहाँ यो हाइवेलाई लिएर जहाँ हाइवेको छेउमा जहाँ सुरुङ खनन कार्य चलिरहेछ, त्यो हाइवेको काम एकदम, हाइवेको बाटोको एकदम धज्जिया उडिरहेछ सर, खराब, खाल्टा ठुल्ठुलो। हिजो मात्र मेरै आँखाको छेउमा एउटा बाइक एक्सिडेन्ट भएर टिस्टाको छेउमा त्यो जहाँ सुरुङ खनेको कामकै ठिक ठाउँमा खाल्टामा परेर एक्सिडेन्ट भयो। भाग्यले त्यसको ज्यान केही भएन, त्यसको ज्यान बाँच्यो हो। अनि उसलाई तपाईँहरूको रेलवेको यसमै ट्रिटमेन्ट गऱ्यौँ लगेर हो। त्यस्तो अवस्था भइरहेछ सर, एकदमै। तपाईँको अब तपाईँलाई थाहा छ काम कहाँ चलिरहेछ होइन, हाइवेको छेउमा त्यही बाटो खराब छ। हजुर, यो मेन्टेनलाई लिएर के छ सर, के अप्नाउनु भइरहेछ तपाईँले? फर्स्ट अफ अल त जो भाइले भने नि एउटा डाला खोलेर यो के अरे माटो लगिरहेको, त्यो त यदि गरिरहेछ भने त यो एकदमै सिरियस म्याटर हो। तर अब यो बुझ्नु पर्यो पहिला, अब रेलवेको हो कि होइन गाडीहरू त्यस्तो विदाउट डालाहरू। यदि अँधेरी झोडादेखि कहाँ भन्यो भाइले? सेवकतर्फ। अँधेरीदेखि सेवकतर्फमा म यो खबर लिनेछु। यसमा त कतिवटा अब यो यहाँ लोकल केटाहरू नै अब भाइहरूले काम गरिरहेछ। अब त्यसमा कसैले केयरलेसनेस गर्यो भने भाइले हामीलाई अब नलेजमा दियो, राम्रो गर्यो। म यो खबर लिनेछु, यदि त्यस्तो छ भने आइन्दा यस्तो तरिकाले नगरोस् भनेर यो एक्सन लिनेछु। अगर भाइले कुनै त्यो गाडीको नम्बरहरू नोट छ भने पठाइदियो, अझ हामीलाई बेटर हुने थियो सर। अर्को कुरा यो जुन चाहिँ ताजुब कुरा के छ भने त्यो गाडीको नम्बर प्लेट पनि छैन। अब हेर्नुहोस्, फोटोहरू कुनै छ भने फोटो भिडियो सब म हालिहाल्छु भिडियो हो। मलाई पठाइदिनु कि, अन्त म इन्भेस्टिगेट गर्नेछु। यदि त्यस्तो लापरवाही गर्छ भने त डेफिनेटली हामीले एक्सन लिनै छ। यो त एक्सेप्टेबल छैन। मान्छेहरूको पब्लिकको सेफ्टीलाई खेला गर्नु त राम्रो होइन। यो भाइहरूले नलेजमा दियो, ठिकै छ, हामी यसको इन्भेस्टिगेट गर्छौँ। फर्दर यस्तो नहुनु कारणले कुनै न कुनै एक्सन लिनेछु। अर्को कुरा, अब यो बाटोको अवस्था त यदि सेवकदेखि ल्याएर अब
चेकोदेखि लिएर मेनली टिस्टासम्मको अवस्था त सबै जग्गा यस्तो छँदैछ। त्यो बिचमा अब कतिवटा रेलवेको क्रसिङतिर कतिवटा बाटोहरू ड्यामेज भएको ठिकै छ। हामी यो विषय लिएर हामीलाई एक्जिक्युटिभ इन्जिनियर पिडब्ल्युडीले पनि चिठी लेखेको छ, डिएमले पनि अस्ति हामीलाई खबर गरेछौँ। अब जस्ट मनसुन ओभर भयो, अब यसलाई हामी रिपेयर गर्ने चाँडै व्यवस्था गर्नेछौँ। हजुर ल हुन्छ भनेपछि यो अब यो 8-10 दिनमा काम सुरु हुन्छ। अब यो पूजाको बादमै भनौँ न, 8-10 दिनमा त अहिले यताबाट व्यवस्था हुनु साह्रो छ। कारणमा लेबरहरू अब यहाँनिर हाम्रो बाहिरबाट ल्याउनु पर्यो। यो त अब पूजा अलिकति सकेपछि सम्झिनु कि अब यो एन्ड अफ द अक्टोबर नभए फर्स्ट विक अफ नोभेम्बरभित्रमा हामी गर्ने नै छौँ। कारण यो विषय लिएर डिएमहरूले पनि हामीलाई भनिसकेको छौँ होइन। एक्जिक्युटिभ इन्जिनियर पिडब्ल्युडीबाट पनि चिठी लेखेको छौँ। हामी हाम्रो एरियामा जति ड्यामेज भएको छ त्यो त हामी डेफिनेटली केही न केही गर्नेछौँ, रिपेयर गर्नेछौँ। ओके। सामाजिक संस्था मनी ट्रस्टको पहलमा कालेबुङ खण्ड 2 को विभिन्न ठाउँमा फूलखेती विषय प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ। सामाजिक संस्था मनी ट्रस्टद्वारा लिङ्से ग्राम पञ्चायत अन्तर्गत पिथामचेनमा फ्लोरिकल्चर ट्रेनिङ सम्पन्न गरिएको थियो। पूर्व सहशिक्षक दावा नामग्याल शेर्पाको सभापतित्वमा सम्पन्न कार्यक्रममा पासाङ नामग्याल शेर्पा, जीवन छेत्री, जानुका छेत्री, शुभ थामी, लीला तामाङ, सुमित्र ढकाल लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच ग्रामीण क्षेत्रका मानिसहरूलाई आर्थिक स्वावलम्बी बनाउन ट्रस्टले पहल गरेर उक्त ट्रेनिङ गराएको छ। उपस्थित अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरेर कार्यक्रमको थालनी गरिएको थियो। यसरी नै कार्यक्रममा उपस्थित मनी ट्रस्टका संस्थापक अध्यक्ष सुभाष मणिसिंहले सम्बोधन गर्दै यसको औचित्यबारे मन्तव्य राखेका थिए। टेक्निकल एसिस्टेन्ट डाक्टर विकास सोनीद्वारा ट्रेनिङ र प्रदर्शनी गराएको थियो। मनी ट्रस्टको इम्प्लोइमेन्ट अपर्च्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटी पहल अन्तर्गत यसरी विभिन्न स्थानमा ट्रेनिङ सम्पन्न गरिँदै आइरहेको छ। विशेष गरेर यस ट्रेनिङ कार्यलाई सम्पन्न गर्न हिमाचल प्रदेशको पालमपुर अवस्थित इन्स्टिट्युट फर हिमालयन बायो रिसर्च टेक्नोलोजीको तकनिकी सहयोग रहेको थियो। यसरी नै अर्कोतिर 16 माइल पायुङ बस्तीमा पनि उक्त ट्रेनिङ कार्यक्रम सम्पन्न गरिएको छ। ग्रामीण क्षेत्रमा फुल खेतीको माध्यमले मानिसहरूलाई रोजगारको अवसर खोज्न यसरी ट्रेनिङ सम्पन्न गराउँदै आइरहेको मनी ट्रस्टका अध्यक्ष सुभाष मणिसिंहले जानकारी दिएका छन्। केन्द्र सरकारले डाकेको बैठकको लागि चिठी आएको विषयमा युवा मोर्चा खरसाङ महकुमा समितिले पत्रकार सम्मेलन गरी प्रतिक्रिया दिएको छ। युवा मोर्चा खरसाङ महकुमा समितिको सभापति सत्यम छेत्री, खरसाङ टाउन कमिटीको सभापति प्रनिल रसाइली, टाउन कमिटीको भुजुम भोटियाले पत्रकार सम्मेलन गरी सबैले वार्ताको लागि चिठी आएकोमा हामी स्वागत गर्छौँ, तर यो वार्ता केवल मान्छेलाई झुक्याउने र जवाबदेही हुनबाट जोग्याउन मात्र बोलाइएको हो भने विरोध गर्छौँ भनी बताएका छन्। विशेष गरी यो कुरोको जुन सभा 12 तारिकको लागि सभा बोलाइयो भन्ने कुरा छ, यसको हामी एक प्रकारले त स्वागत गर्छौँ। जो कुरो हामीलाई चाहिएको थियो है, पहाडलाई चाहिएको थियो, गोर्खा जातिलाई चाहिएको थियो, त्यो कुरो भयो, यसमा हामी स्वागत गर्छौँ। तर स्वागत साथसाथै यो चाहिँ के नहोस् भन्छु भन्दाखेरि चाहिँ एउटा मान्छेलाई बचाउने र जवाबदेहीदेखि बचाउन लागि मात्र चाहिँ नहोस् र यो मुद्दाप्रति चाहिँ यो चाहिँ डेलिकेट होस्, यो चाहिँ मुद्दाप्रति बात होस्। यसमा चाहिँ यो खालि जुन चाहिँ जवाब दिनु साह्रो परेर चाहिँ जवाबदेखि बाँच्नको लागि मात्रै गरेको मिटिङ चाहिँ नहोस् भन्ने चाहिँ हामी युवा मोर्चा चाहन्छौँ। गोर्खाल्यान्ड विषय लिएर र पहाड तराई डुवर्स भारतभरि छरिएर बसेका गोर्खाहरूको निम्ति केही राम्रो विषयवस्तुमाथि चर्चा होस् भन्ने हामी चाहन्छौँ। हेर्नुहोस्, अब गोर्खाहरूको समस्या समाधान भनेर उहाँहरूले भन्नु भइसकेपछि सायद बिजेपी केन्द्रले पनि गोर्खाल्यान्ड भन्नु चाहेको होला जस्तो लाग्यो मलाई। गोर्खाल्यान्ड भन्नु चाहेको हामी एकदम स्वागत गर्छौँ नि, तर उहाँ त्यो के ध्यान केन्द्रित गरेर मैले जवाबदेहीदेखि चाहिँ ध्यान केन्द्रित गरेर खालि त्यो जवाबदेहीहरूलाई बचाउने कोसिस मात्र गरेको चाहिँ नहोस्। पश्चिम बङ्गाल दमाई विकास एवं सांस्कृतिक बोर्डद्वारा सुरुकमा पिउने पानी योजनाको उद्घाटन गरिएको छ। गाउँमा पिउने पानीको समस्यालाई केन्द्र गरेर दमाई विकास बोर्डद्वारा उक्त योजना मार्फत आपूर्ति गर्न पानीको ट्याङ्कीको निर्माण र पाइपलाइन बिछाउने काम सुरु गरिएको थियो। सोही निर्माण कार्य समाप्त भएपछि आज दमाई विकास बोर्ड अध्यक्ष गङ्गासागर पञ्चकोटीको बाहुलीबाट योजनाको उद्घाटन गरिएको हो, जसले गाउँको पिउने पानीको समस्या समाधान हुने बताइएको छ। आए भिजिटमा आए र साँच्चै नै यहाँ दुःख रहेछ भन्ने मैले महसुस गर्दाखेरि गरेर यो एउटा सानो प्रोजेक्ट हामीले स्याङ्सन गऱ्यौँ। र यति मात्रै होइन, हामी अझै पनि गर्नेछौँ र हामीले थुप्रै जग्गातिर कम्युनिटी सेन्टरहरू बनायौँ। यसपालि
जस्तै कुमाई, जलढका, बिन्दु, यता तपाईँको तकदा, मनसङ, कालिम्पोङ, हम्समा कम्युनिटी सेन्टर बनायौँ र एउटा प्रोटेक्सन वाल पनि गऱ्यौँ र ड्रिङ्किङ वाटर स्किम चाहिँ यो पहिलो पनि हो र एकदमै जरुरी थियो यहाँनिर। उहाँलाई हामी यस मञ्चबाट पनि म यहाँ सुरुको यो आँगनबाट पनि उठेर उहाँलाई म धेरै धेरै बधाई एवं शुभकामना दिन चाहन्छु। अनि उहाँको अझै पनि त्यस्तै सरकार अझै पनि बढेर जाओस्, अझै पनि उत्तरोत्तर प्रगति भएर जाओस् र सधैँभरि बङ्गालमा सुश्री ममता ब्यानर्जीको सरकारमा हामी बस्नु पाऊँ भन्ने म एउटा आशा व्यक्त गर्न चाहन्छु। यसरी आफ्नो गाउँमा योजनाको पहल गरिदिएकोमा गाउँले पक्षले आभार जनाएका छन्। हामीलाई पानी यो प्रोजेक्ट गरिदिनुभन्दा अगाडि चाहिँ हामीलाई धेरै पानीको दुःख थियो। हामीलाई मार्च अप्रिल भयो कि त हामी गाग्री बोकेर घरदेखि धेरै टाढामा गएर ल्याउनु पर्थ्यो। तर सरले आज हामीलाई धेरै सुविधा भन्दा पनि सुविधा गरिदिनु भयो। त्यसको लागि चाहिँ म सरलाई हृदयबाटै हामी सर्व यहाँ गाउँले दाजुभाइ दिदीबहिनी मातापिताबाट चाहिँ एकदमै आन्तरिक हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। दिल्लीमा हुने भनिएको वार्तामा भाजपाले सङ्कल्प पत्रमा उल्लेख गरिएको पिपिएस विषय सकारात्मक पहल हुने कल्याण देवानको भनाई। वार्ताको पत्र प्राप्त गरेपछि गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाद्वारा केन्द्र सरकार र केन्द्रीय गृहमन्त्री अमित शाहप्रति आभार जनाउँदै कालेबुङमा पोस्टरिङ। जातीय विभूति स्वर्गीय सुकमान मोक्तानको 72औं जन्म जयन्ती कार्यक्रम बागडोग्रामा सम्पन्न। राष्ट्रिय राजमार्ग क्षेत्रमा चलिरहेको सेवक रम्फू रेल परियोजनाको निर्माण कार्यमा लापरवाही अप्नाएको गुनासो। अनि सामाजिक संस्था मनी ट्रस्टद्वारा विभिन्न स्थानमा फुल खेती विषय प्रशिक्षण सम्पन्न। हस्त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। प्रिमताम रोड कालीमन्दिर नजिक निवासी स्वर्गीय इन्द्रबहादुर योन्जन तथा आइबी सरको गत 17 सेप्टेम्बर 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 8 अक्टोबर 2021 को दिन मानेलाखाङ चेस क्लिनिक कालेबुङमा सम्पन्न हुने भएको छ। तसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई अन्त्येष्टि कार्यमा सहभागी भइदिने आग्रह गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल योन्जन परिवार। इन्डियन ओयल कर्पोरेसन लिमिटेडले गत केही दिन अघि मात्र बजारमा ल्याएको नयाँ इन्डियन कम्पोजिट सिलिन्डर, जो धेरै हल्का हुनुको साथै धेरैवटा नयाँ तकनिकीको प्रयोग गरेर बनिएको कारण थुप्रै सुविधायुक्त रहेको छ। उक्त नयाँ ग्यास सिलिन्डर अहिले डेभिड ग्यास डिस्ट्रिब्युटर कालेबुङमा आइपुगेको छ। लिमिटेड अफरमा आएको उक्त सिलिन्डर लिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। यो नयाँ सिलिन्डर धेरै हल्का भएको कारण महिलाहरूले पनि सहजै बोक्न सक्नेछन् भने यस सिलिन्डरमा ग्यासको मात्रा के कति छ, कति चल्यो, सो सहजै मोनिटर गर्न सकिनेछ। यो ब्लास्ट प्रुफ सिलिन्डर हो। अभाग्यवश कुनै प्रकारको आगलागी भए यो ग्यास सिलिन्डर पड्कने छैन। यो सिलिन्डर नन मेटालिक मेटेरियल्सको प्रयोग गरी कुशल तकनिकीको प्रयोगले बनिएको कारण खिया पनि लाग्ने छैन। अहिले सबैको घरमा भएको मोडर्न किचनको निम्ति सही अनि उपयोगी ग्यास सिलिन्डर लिन चाहने महानुभावले 2वटा पासपोर्ट फोटो, भोटर आइडी कार्ड र आधार कार्ड लिएर आजै सम्पर्क गर्नुहोस्। डेभिड ग्यास डिस्ट्रिब्युटर, ऋषि रोड, 10 माइल, कालिम्पोङ। ए जोन कम्ती मूल्यमा आकर्षक अनि टिकाउको मोबाइल अनि इलेक्ट्रोनिक्स सामग्रीहरू पाउने कालेबुङको एउटा सोरुम, जहाँ तपाईँले लेटेस्ट एप्पल आइफोन, पोको लगायत भिभो, ओप्पो, स्यामसङ, एमआई सितै सम्पूर्ण ब्रान्डको मोबाइलहरू पाउन सक्नुहुनेछ।
यहाँ तपाईले सबै ब्रान्डको ल्यापटप त्यो पनि कम्ती मूल्यमा अनि किचनको सामग्रीहरू जस्तै हिन्डवेयरको मोडलर किचन चिम्नी, हटटप, वासिङ मेसिन, एलइडी टिभी, गिजर, रेफ्रिजरेटर लगायत सम्पूर्ण ब्रान्डका होम एप्लायन्स सामग्रीहरू पाउनुहुनेछ। यहाँ ग्राहकहरूको निम्ति इजी इएमआई को सुविधा पनि राखिएको छ, त्यो पनि 0% इन्ट्रेस्टमा, साथमा होम डेलिभरीको सुविधा पनि छ। आजै आउनुहोस् ए जोन विकास इन्टरप्राइजेस मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टी ब्रान्ड शोरूम, 10 माइल नियर आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9932454001 अनि 8967777677। 5th JIS Kalebung Open Badminton Tournament 2021 organized by Kalimpong District Badminton Association from 22nd to 24th October 2021 at Diamond Jubilee Hall, St. Augustine School, Kalimpong. Trophy and attractive cash prize will be given. Categories: under 14 boys and girls singles, under 17 boys and girls singles, men's singles, women's singles, men's doubles, mixed doubles, 35 plus doubles, 45 plus doubles, 50 plus doubles and 60 plus doubles. Last date of entry 18th October 2021. Entry fees ₹500 for under 14 and 17 category, ₹1000 for all singles category and ₹2000 for all doubles category. For details contact Kalimpong District Badminton Association. Contact numbers 89189437740, 98317799600 and 947616606. के तपाईँ कान, घाँटी अनि नाकको विभिन्न समस्याहरूले ग्रसित हुनुहुन्छ भने सोझै आउनुहोस् फार्मेसिया द मेडिकल शप, जहाँ तपाईँको ENT सर्जन अनि जेनरल फिजिशियन डाक्टर SK शाह MBBS MS ले गलाका समस्त रोग लगायत कानको समस्याहरू जस्तै कान दुख्नु, लगातार पानी आउनु, कान कम्ती सुन्नु, कानमा बार बार सिटी बज्नु, जाली फाट्नु, साथै नाक गनाउनु, नाकको हड्डी बढ्नु लगायत मुखमा अल्सर हुनु, टन्सिल एवं थाइराइड जस्ता बिमारीहरूको उपचार गर्नेछन्। यसका साथै स्किन सम्बन्धी समस्याहरूको पनि यहाँ उपचार गरिन्छ। यहाँ नाक, कान, गलाको इन्डोस्कोपीद्वारा जाँच गरिन्छ, साथमा ल्याब टेस्ट अनि कम्प्युटराइज हेयरिङ टेस्ट पनि गरिन्छ। आजै आउनुहोस् फार्मेसिया द मेडिकल शप, 10 माइल ऋषि रोड, अपोजिट डाक्टर मलिक नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 035522911127 अनि 6296639348। माँ दुर्गाका उपासक भारतका प्रसिद्ध ज्योतिषी पण्डित रामदास जी महाराज महाराष्ट्रबाट तपाईँको शहर कालेबुङमा आइपुगेका छन्। कुनै पनि पुरुष साथै महिलाहरूका समस्याहरू जस्तै सन्तान प्राप्ति, व्यापार, रोजगार, उद्योग, प्रणय, विवाह, अदालती मामला, शिक्षा, विदेश भ्रमण, वैवाहिक जीवनमा विवाद, शत्रुबाट हुने समस्याहरू 100% समाधान गर्नेछन्। युवा अवस्थामा नै सिद्धि प्राप्त गरेका पण्डित रामदासजी महाराजले अनुहार, फोटो र हत्केला हेरेर तपाईँको भविष्यवाणी गर्नेछन्। समस्या मुक्त, सफल अनि खुसी जीवनको निम्ति उनीसित भेट गर्नलाई ठेगाना रहेको छ होटल गम्पुस, रुम नम्बर 7, नियर डम्बर चोक, कालिम्पोङ। समय बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। फोन मार्फत अपोइन्टमेन्टको लागि सम्पर्क नम्बर 9612429774 अनि 9822725335। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्
जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9886585531 अनि 9064381659। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्। जस्तै अर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, CK चोक नजिक, कालिम्पोङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि SDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, MI, भिभो, ओप्पो, स्यामसङ साथै LG अनि प्यानासोनिकका टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352
अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS Gurung Road near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 75018-87268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर
8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।